Namaste and good afternoon everyone. So welcome to my new vlog. I know. Today's vlog, I am just going to go to my mother's daughter. Just going to go to my daughter's house. So, here we go. I am going to play guitar. So, let's go, guys. Guys, oily se ami yo thulo bar ho ki people ko boat muni chhau haina ekchin yaha ni dami view dekhi darcha ke yaha ki te bari yaha ekchin ami rokeko haina rokera basira chhau ra aile se ami kaka ko ghar jaadai ho haina mero se kaka yaha mero dai ko se bada haina testo parcha hamro se aba bhane se ami lagne chhau bato. So guys, let's go. So guys, oil is here. I mean, na, mere bauko bike ma jaade chhum haina. Bauko bike, naamai bauko bike ho haina. To yaha dekhna saknuhuncha, yaha dal kate pachhi haina. Yo dal khanna aako chha haina. Din ko kati kg? 10 kg. Din ko 10 kg chamal bhaneko chha haina. Hamro wada le chha ek din aako 10 kg hare ani maximum 3 din aunu paincha. 3 din ma 30 kg haina. Hami ma chha aako chha haina. कुनै दिन आउनु पर्छ भन्ने सोच बनेर छु. सो गाइस, दिस इज द बाइक, बाउको बाइक हैन यो हो. Finally guys, I'm going to go to the house. What's up everybody? I'm going to go to the house. यो ब्लग चाहिँ त्यस्तो खासै राम्रो त भएन हैन, खासै त्यस्तो के थिएन के ब्लगमा हेर्नका लागि चाहिँ हैन. जस्ट मलाई चाहिँ दाइलाई माथि पुर्याउनु थियो हैन, दाइको घर चाहिँ पाखरीबास हो, पाखरीबाससम्म पुर्याइन हैन, त्यहाँ माथिसम्म पुर्याइदिए काका घरसम्म, त्यहाँदेखि भोलि जान्छ रे. अनि अहिले चाहिँ म घर फर्किदै हैन, दाइलाई पुर्याउनु पर्ने थियो अनि त्यही भएर अब यसो ब्लग पनि बनाइदिहालौँ भनेर बनाएको हैन. त्यस्तो खासै केही स्पेसल छैन यो ब्लगमा हैन. अहिले चाहिँ म बाटोमा on the way छु हैन, सु गर्नलाई उत्रेको थिए. सो बाइक चाहिँ यहाँ छ हैन. सो अर्को कुरा चाहिँ म अब एसीको रिजल्टको कुरा गर्छु हैन. एसीको रिजल्ट चाहिँ पब्लिश भइसकेको छ, मेरो चाहिँ 3.36 आएको रहेछ गाइस हैन. तपाईहरुको पनि के कसो आएको छ यसो कमेन्ट गर्नु होला तल हैन. त्यही छ र गाइस, अर्को कुरा चाहिँ मैले Samsung M31 चाहिँ अस्ति भर्खर लिएको हो नि त हैन, र त्यसको रिभ्यु चाहिँ म 2 महिना पछाडी गर्ने छु. दुई महिना चलाइसकेपछि थाहा हुन्छ नि त ब्याट्री कस्तो, क्यामेरा कस्तो, अनि पर्फर्मेन्स कस्तो, यी सबै कुराहरू थाहा हुन्छ नि दुई महिना चलाइसकेपछि. सो त्यही रिभ्यू गर्नेछु होइन, त्यही भन्नु छ. सो इफ यु गाइज आर इन्ट्रेस्टेड, च्यानल भिजिट गर्नुहोला दुई महिना पछाडि होइन, सब्सक्राइब गरिराख्नु होला, घन्टी बजाइराख्नु होला. थ
थाबेल छ अटोमेटिक सो त्यही हो दुई महिना पछाडि म यो फोनलाई रिभ्यू गर्नेछु दुई महिना पछाडि दुई महिना चलेपछि त निकै कुरा थाहा हुन्छ नि त सो त्यही हो र अब भने चाहिँ इट्स टाइम से बाई बाई होइन सी यु गाइज इन माई नेक्स्ट भिडियो सो सब्सक्राइब माई च्यानल सी यु गाइज इन माई नेक्स्ट भिडियो फेरि ठिक है दुईचोटि भन्दा नि के जान्छ बाई बाई आइज आइज One hour later. Oi! 2 hours later.